बेल विवाह वा यही नेपालको नेवारी समुदायमा एक समारोह हो जसमा पूर्व किशोरीहरूलाई बेल काठ स्याउको रुखको फलसँग विवाह गरिन्छ। फल दुलाहा हो जसले शाश्वत बैचलर भगवान कुमार भगवान शिवका छोराको प्रतीक हो र विवाहले केटी बन्न र प्रजनन रहन्छ भन्ने सुनिश्चित गर्दछ। फर्पिङ स्थित झम्केश्वरी प्राङ्गणमा भइरहेको यस बेल विवाह नेवा दे दबु दक्षिणकाली नगर समितिको आयोजनामा 18 कन्याहरूको उपस्थितिमा सामूहिक बेल विवाह सञ्चालन भएको हो। सामान्यतया नेवार केटीहरूले आफ्नो जीवनमा 3 पटक विवाह गर्छन्। बेल फलसँग विवाह गर्दा पहिलोलाई इही नेवारीमा र बेल विवाह नेपालीमा भनिन्छ। दोस्रो सूर्यसँगको विवाह हो जसलाई तैगु नेवारीमा वा गुफा राख्ने नेपालीमा भनिन्छ। अन्तत तेस्रो जब तिनीहरूले एक वास्तविक दुलहासँग विवाह गर्छन् यी विवाह समारोह बौद्ध नेवार र हिन्दू नेवार दुवैले अभ्यास गर्दछन्। बिजोर वर्षमा गरिन्छ, 5 वर्षदेखि लिएर 9 वर्षसम्ममा यसको विवाह बेल विवाह भन्ने कार्यक्रम गरिन्छ। किन गर्छ भन्दा यो चाहिँ नि विधिवत नारायणलाई बेललाई विधिवत होम लगायत 33 कोटि देवताहरूलाई पूजा गरी यो चाहिँ नि काम कन्यादान गरिन्छ। बेल विवाह गरिसकेपछि आफ्नो पति स्वर्गीय भए तापनि रातो टिका लगाउनुहुन्छ भन्ने प्रचलन छ, किंवदन्ती यस प्रकारले चलेको छ। ठुलो भएर उमेर पुगिसकेपछि म अविवाहित छु भन्ने कुरा भन्नु परेन, उहाँ चाहिँ विवाह हुनु भइसक्यो भन्ने कुरा उसले महसुस गर्नुपर्छ। बालिकाको बेल विवाह उनको उमेर 5, 7 र 9 वर्षको उमेरमा यौवनमा पुग्नु अघि नै गरिन्छ। यो 2 दिनसम्म चल्ने समारोह हो जुन शुद्धिकरण अनुष्ठानबाट सुरु हुन्छ र बुवाद्वारा बालिकाको कन्यादानमा समाप्त हुन्छ। कन्यादानले कुमारीलाई अर्पण भन्ने बुझाउँछ। यो गैर नेवार हिन्दू विवाहमा गरिन्छ, तसर्थ यही वा बेल विवाह केटीको पहिलो विवाह हो। उनको विवाह अमर भगवान कुमारसँग भएको हो। यो नेवारी केटीहरूको लागि एक पवित्र अनुष्ठान हो र बौद्ध नेवारहरूका लागि गुबाजु र हिन्दू नेवारहरूका लागि देवबाजु नामक पुजारीद्वारा सञ्चालन गरिन्छ। नेवारी बच्चाहरू चाहिँ नि रसोला हुनुभन्दा अगाडि चाहिँ नि हामीले चाहिँ नि जस्तै बिजोर जस्तै 3 वर्ष 5 वर्ष 7 वर्ष 9 वर्षको समय बेजोर पारेर हामीले चाहिँ नेवारी कल्चर अनुसार बच्चाहरूलाई चाहिँ नि यी बेल विवाह गर्ने चलन छ। बच्चाहरूलाई एउटा चाहिँ नि विवाह बेललाई चाहिँ विवाह गरेर दिने चलन छ। त्यो अनुसार चाहिँ बेललाई विवाह गरी बच्चाहरूलाई चाहिँ नि कन्यादान गरी चाहिँ यो कार्य चाहिँ सम्पन्न गर्ने चाहिँ नि छ। 5 जना पुरोहित राखेर चाहिँ हामीले यस कार्यक्रम चाहिँ नि सञ्चालन गरेका छौँ। नेवारी कल्चर अनुसार हामीले विभिन्न जातित्व राख्नुपर्ने हुन्छ। त्यो जातित्व हिसाबमा चाहिँ हामीले चाहिँ सबै कुरा चाहिँ प्रक्रिया पुऱ्याएर यस यी कार्यक्रम चाहिँ नि हामीले सुरुवात गऱ्यौँ। नेवारीको विधि अनुसार पूर्वापूर्व कालदेखि चलिआएको रीतिअनुसार चाहिँ नि विवाह यो बुवाले चाहिँ नि बुवाले चाहिँ हात समातेर चाहिँ नि बेललाई चाहिँ समाते छोरीको हात समाते चाहिँ नि बेल विवाह गर्ने चलन थियो र आमाले चाहिँ नि दुध आफ्नो चाहिँ दुध पाएको हुँदाखेरि चाहिँ नि त्यो दुधको धारा चाहिँ नि आमाले चाहिँ दिनुपर्ने भएकोले दुधको धारा आमाले दिने र बुवाले चाहिँ नि बेललाई समातेर चाहिँ कन्यादान बेललाई चाहिँ कन्यादान दिने चलन छ। त्यही अनुरूप चाहिँ नि आज चाहिँ नि बेल विवाह गऱ्यो। त्यस पश्चात चाहिँ नि बेल विवाह सकिसकेपछि हाम्रो टोल अथवा चाहिँ नि इच्छुक व्यक्तिहरूले चाहिँ नि कन्याहरूलाई चाहिँ नि आफ्नो इच्छाअनुसार दान गर्न चलन छ। त्यही अनुरूप चाहिँ टोलवासीहरूले चाहिँ दान पनि अब गरियो। नेवा दे दबु चाहिँ नि यस ठाउँमा चाहिँ नि गठन भइसकेपछि चाहिँ नेवारहरूको चाहिँ अघि संस्कृति पुरापुर कालदेखि चाहिँ गरिँदै आएको संस्कृति हरेक नेवारीहरूको कल्चर संस्कृति मठ मन्दिर
हरेक लाई जगेर्ना गर्ने हिसाबले चाहिँ नेवादे दब्बुले विविध कार्यक्रम चाहिँ वार्षिक कार्यक्रम राखेका थियौँ. त्यो वार्षिक कार्यक्रममध्ये चाहिँ नि हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ. जस्तै अस्ति भर्खर पनि हामीले चाहिँ नि नेवारी अक्षर चिनाउने एउटा कार्यक्रम सघायौँ. त्योभन्दा अगाडि दुई तिनवटा हामीले कार्यक्रम सघायौँ. त्यस पश्चात चाहिँ हामीले चाहिँ यस चाहिँ दुई दिने चाहिँ कार्यक्रम यी सामूहिक यी बेल विवाह चाहिँ कार्यक्रम राख्यौँ. साथै अब लगत्तै चाहिँ हामीले चाहिँ अर्को चाहिँ नि अब थिमे बाजा कम्पिटिसन गर्दैछौँ. आज हामी चाहिँ नि कन्याहरू चाहिँ नि 18 जनाको चाहिँ समावेश भएका छौँ. यो सामान्यतय सामूहिक रूपमा गरिन्छ, जहाँ एकपटकमा एकभन्दा बढी र कहिलेकाहीँ 100 केटीहरूको विवाह समारोह गरिन्छ. नेवा दे दबु दक्षिणकाली नगर समितिको आयोजनामा सामूहिक बेल विवाह, विशेष गरी नेवारीमा यी भनिन्छ, यो कार्यक्रम चाहिँ जुन यो आयोजना गर्नुभएको छ यो दक्षिणकाली नगर समिति नेवा दे दबुले, उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु म. किनभने यो एउटा लोक कल्याणकारी हितकारी चाहिँ काम गर्नुभएको छ उहाँहरूले. म हार्दिक धन्यवाद दिँदै यस्तै चाहिँ यस्तै यस्तै किसिमको चाहिँ अन्य कार्यक्रमहरू पनि गर्दै जानुहुन्न म अनुरोध गर्दै, उहाँलाई चाहिँ अन्य कार्यक्रममा पनि म यथाशक्य सहयोग गर्ने म चाहिँ आफ्नो चाहिँ कुरा राख्दै चाहन्छु. सामूहिक बेल विवाहमा आफ्नो सहभागिता जनाएका कन्याहरूका अभिभावकहरूले नेवा दे दबु दक्षिणकाली नगर समितिबाट फर्पिङमा सामूहिक बेल विवाह कार्यक्रम सञ्चालन गरेर राम्रो काम गरेको, यस्तो कार्यक्रमले नेवारी समुदायको परम्परा, चालचलन, नीति नियम, संस्कृतिलाई नै जगेर्न मिलेको भन्दै आयोजक टिमलाई धन्यवाद ज्ञापन गरेका छन्। दक्षिणकाली नगरपालिकामा सम्भवतः यो पहिलो नै बेल विवाहको कार्यक्रम रहेको छ. खुसी लागेको छ, किन भन्दा मलाई पनि म पनि एउटा संस्कृतिप्रति केही लगाव रहेको र मलाई पनि यो चाहना थियो है. अनि अब दक्षिणकाली नगरपालिकामा चाहिँ हाम्रो नेवा दे दबु दक्षिणकाली नेवा समिति यो दक्षिणकाली नगर समितिबाट चाहिँ यो आयोजित यो कार्यक्रम चाहिँ एकदमै मलाई राम्रो र व्यवस्थित रहेको पाइयो. व्यक्तिगत को रूपमा गर्दाखेरि चाहिँ एकै दिनमा सबै सम्पन्न हुन्छ भने चाहिँ यो सामूहिक रूपमा गर्दाखेरि दुई दिन बेल विवाह गर्दाखेरि चाहिँ एउटा विधि विधान पुर्याएर जुन नीति सम्बद्ध हुन्छ नि त्यो चाहिँ पुरा प्रक्रिया नै पुर्याएर गर्न पाउने भए भएर पनि सायद चाहिँ यो सामूहिक बेल विवाहमा पनि धेरै इच्छुक रहेको पाइएको छ. परम्परा भनेको चाहिँ अब कल्चर चाहिँ सायद कमैले देखेको छ. मैले पनि त पहिलो नै देखेको, मैले युट्युबहरूमा चाहिँ देखेको थिएँ, तर चाहिँ यसरी प्रत्यक्ष रूपमा चाहिँ सामूहिक बेल विवाह चाहिँ पहिलोपटक नै मैले देखेको हो. र यसमा चाहिँ यो सामूहिक रूपमा बेल विवाह गर्दाखेरिको जुन एउटा चाहिँ सबैले पनि एउटा नेवारी परम्परा कस्तो छ, कल्चर त्यो कुराहरू पनि सबैले थाहा पाउने, विधि विधान के छ त्यो कुराहरू पनि थाहा पाउने भयो भएर यसको महत्त्व चाहिँ विशेष रूपमा नै रहेको छ र आगामी दिनमा पनि यस्तो परम्पराहरू चाहिँ निरन्तर रूपमा रहनुपर्छ भन्ने म चाहन्छु. म चाहिँ बुढालीकण्ठबाट यहाँ मेरो छोरीको बेल विवाहको लागि यहाँ आएको. हाम्रो बुढालीकण्ठ नगरपालिकामा चाहिँ यो ती कार्यक्रम धेरै कम हुने भएको भएर यहाँ मैले मेरो भिनाजुको दिदीको थ्रुबाट थाहा पाएर यहाँ आएको हो. मलाई चाहिँ नि बेल विवाहसम्म अहिलेसम्म मलाई चाहिँ कहिले पनि नगरेको, तर यो गर्दाखेरि के कस्तो हुन्छ त अनुभव आज एकदम राम्रो भयो. उहाँहरूलाई नेवा दबुलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु. म चाहिँ नि खास समूहमा गराउनलाई चाहिँ नि अब आइडिया छैन कसरी गर्ने घरमा भनेर यहाँ चाहिँ सबैले गर्दाखेरि सबैमा राम्रो ऊ होस् भनेर मात्र म यहाँसम्म आएको हुँ. जे जति हिजो र आज कार्यक्रम भयो, आज म धेरै यहाँको आयोजकबाट धेरै धेरै खुसी भएको छु, धेरै प्रभावित भएको छु. मेरो छोरीको त यो कार्यक्रम राम्रोसँग सम्पन्न भयो. आगामी दिनमा मबाट हुनसक्ने सहयोग यहाँ म गर्नेछु र अरू हाम्रो जति पनि अभिभावक हुनुहुन्छ म चाहिँ नि उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने जति सक्दो हजुरहरूले यो बेल विवाह भने चाहिँ समूहमा गर्नु होला, ताकि आफ्नो बच्चाहरूले सबै कुराको अनुभव गर्न पाओस्, सबैमा इक्वालिटी के हो भन्ने बुझ्न पाओस्. एक्लै गऱ्यो भने बच्चाहरूलाई खासै यो कुराको अनुभव रमाइलो हुँदैन. ग्रुपमा गरेपछि सबैजना बच्चाहरूलाई यो चिज के हो, अरूको प्यारेन्ट्सहरू कस्तो हो त्यो सबै थाहा हुन्छ. अहिले बच्चाहरूलाई एक एक्लै आफ्नो परिवारबाहेक कोही थाहा नहुने भइसक्यो, समूहमा गर्दा सबै थाहा हुन्छ. त्यही भएर हाम्रो अभिभावकहरूले चाहिँ नि यस्तोमै गर्न म धेरै धेरै अनुरोध गर्न चाहन्छु.